नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस टाइम्सको अर्को एउटा श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रममा सम्पूर्ण दर्शकबिनलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। पछिल्लो समय कोरोना संक्रमण बढ्दो रूपमा छ। संक्रमण दर घटाउनका लागि सरकारी पक्षको प्रयास र स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारका प्रयासहरू उल्लेख्य रूपमा अगाडि बढिरहेका छन्। यद्यपि निजी स्तरबाट संक्रमण दर घटाउन र पिसिआर टेस्टका लागि प्रशंसनीय कार्यहरू भइ नै रहेका छन्। आज हामी यिनै विषयवस्तु र गण्डकी प्रदेशकै क वर्गको प्याथोलोजी ल्याब लाइफ केयर डायग्नोस्टिकका विभिन्न आयामहरूबारे परिचर्चा गर्न गइरहेका छौँ र यिनै विषयवस्तुमाथि केन्द्रित रहेर चर्चा गर्नका लागि आज स्टुडियोमा उपस्थित हुनुहुन्छ लाइफ केयर डायग्नोस्टिक एन्ड रिसर्च सेन्टर प्रालीका म्यानेजिङ डिरेक्टर शुक्रराज कँडेल। उहाँ हाम्रो सहयोगी कोअपरेटिभ्स तथा बेगनास विकास मञ्चका अध्यक्ष समेत हुनुहुन्छ, लगायत विभिन्न सङ्घ संस्थाहरूमा नेतृत्वदायी भूमिकामा उहाँ आबद्ध हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। शुक्र सर, कार्यक्रममा यहाँलाई स्वागत छ। सर नमस्कार, धन्यवाद सर। सर, यो पछिल्लो समय कोरोना संक्रमण जुन बढिरहेको छ, यहाँहरूको लाइफ केयर मार्फत चाहिँ परीक्षणको सुरुवात गर्नुभएको छ। सम्भवतः गण्डकी प्रदेशमै पहिलोचोटि क वर्गको ल्याब मार्फत कोरोनाको परीक्षण यहाँहरूले सुरु गर्नुभयो। यसमा केही प्रकाश पारिदिनुहोस् न। सर, जब विश्व समुदाय सँगसँगै नेपाल र पोखरा परिवेशमा कोभिड-19 को कारण समस्याग्रस्त रह्यो, त्यो बेलामा लाइफ केयर डायग्नोस्टिक न्युरो पोखराले अन्य सेवाहरू त विगत 71 सालदेखि दिइरहेकै थियो। त्यसै क्रममा सेवा विस्तार गर्ने क्रम सँगसँगै जब यो समस्या देखा पर्यो, त्यसपछि सरकारले विभिन्न क्षेत्रमा सेवा विस्तार गर्ने, परीक्षणको नमुनाहरू सङ्कलन गरेर टेस्ट गर्ने क्रम सँगसँगै सरकारले त्यति नभ्याइसकेको र जनताको स्वास्थ्य समस्या अलिक बढिसकेको देखिसकेपछि हामीले पनि स्वास्थ्य समस्यालाई हेरेर टुलु हेरेर बस्न सक्ने स्थिति रहेन। हामी निजी क्षेत्र र गण्डकी प्रदेश एकमात्र कभरको ल्याब भनेर भनिरहँदाखेरि सेवाहरू किन नदिन्छ भनेर हामीले निजी स्तरबाट सरकारसँग अनुमति लियौँ र उहाँहरूले पनि हामीसँग भएको क्राइटेरियालाई हेरेर सजिलै स्वीकृति दिनुभयो र हामीले यो पिसिआर परीक्षणहरू सुरु गऱ्यौँ र सेवा दियौँ। यसको लागि पूर्वाधारहरू लगायत रिएजेन्टका कुराहरू आउन सक्लान् अथवा मेसिनका कुराहरू आउन सक्लान्, यी सबैको तयारीहरू कसरी गर्नुभयो तपाईँहरूले? हामीले लाइफ केयर डायग्नोस्टिकले पहिलेदेखि त जति पनि सेवा दिएर छौँ अत्याधुनिक खालको मेसिनहरू प्रयोग गरेर गरिरहेका थियौँ। अहिले कोभिड-19 को पिसिआर टेस्ट गर्दा पनि अमेरिकन प्रविधिको मेसिनहरू, विशेष गरेर युरोपमा प्रख्यात कमाएका मेसिनहरूको प्रयोग गरेर हामीले अत्याधुनिक खालको प्रविधिका साथ सबै प्रक्रियाहरू सम्पूर्ण पूर्वाधार तयार गरेर यो टेस्ट सुरुवात गर्यौँ, जो नेपाली यो पोखरेली जनताहरूको चाहना थियो कि सरकारले मात्रै यो धान्न सकेन, हामीले सेवा टाइममा पाएनौँ, त्यसपछि निजी स्तरको पनि पाइदियो हुन्थ्यो, लाइफ केयरले यो गरिदियो हुन्थ्यो भनेर जब पोखरेली जनताको चाहना भयो, गण्डकी प्रदेशका जनताहरूको चाहना भइसकेपछि हामीले यो बेलामा हामीले सेवा गर्नुपर्छ, सेवा गरेरलाई सेवा दिनुपर्छ भन्ने उद्देश्यले हामीले सबै प्रक्रिया पुरा गरेर यो काम गरेर सुरु गऱ्यौँ र सेवा दिइरहेछौँ। ओके, यो आफैमा प्रशंसनीय कार्य हो। यसमा लाग्ने शुल्क र समय चाहिँ कति लाग्छ सर? यो खास गरेर विभिन्न ठाउँमा विभिन्न कुराहरू जति उठे पनि हामीले ठ्याक्कै भन्ने गरे के हो भने हामी 24 घण्टामा तपाईलाई रिपोर्ट दिन्छौँ भन्छौँ, तर यदि कसैलाई अप्ठ्यारो छ भने हामीले आज 10 बजे 11 बजे पिसिआर को नमुना दिएको सेवाग्राहीलाई हामी बेलुका 7-8 बजेसम्म पनि
हामीले चाहिँ त्यसको चाहिँ रिजल्ट दिइरहेका छौँ। 6-7 घन्टासम्म हामीले दिइरहेका छौँ। रिजल्ट दिनुहुन्छ। शुल्क चाहिँ कति लाग्छ सर? हामीले सरकारले तोकेको थियो सर, यसमा कहानी छ हेर्नुहोस्। सुरुमा सरकारले 15,000 लिने भनेर हामीले यो तयारी गऱ्यौँ। करिब 1 करोड 20 लाख जति हामीले लगानी गऱ्यौँ। पछि सरकारले घटाउँदै 13,000 घटाएर 2,000मा ल्याइयो। सरकारले त्यही गर भनेपछि हामी जम्मा 2,000 रुपियाँ सरकारकै रेटमा हामीले सुविधा दिइरहेका छौँ। यसको लागि दक्ष जनशक्ति चाहिन्छ, कसरी व्यवस्थापन गर्नुभएको छ? हो, जसरी ए ग्रेड प्याथोलोजी कायम गर्नलाई 24 जना म्यान पावर र त्यही खालको प्रविधि चाहिन्छ भने, त्यस्तै यो कोभिड-19 को PCR टेस्ट गर्नलाई कम्तीमा पनि 15 जना म्यान पावर यसमा चाहिन्छ। त्यसैले गर्दा हामीले टोटल हामीसँग अहिले 40 जनाको वरिपरि म्यान पावर हामीले यो सर्भिसमा दिनुभएको छ। अनि यसको लागि जुन स्टोरेजको क्यापेसिटी हुन्छ, कम तापक्रममा फ्रिजिङ पनि गर्नुपर्ने हुन्छ, त्यसलाई कसरी एरेन्ज गर्नुभएको छ सर? हो, यो अचम्मको कुरा के भयो नि सर, हामीले यो सिक्ने क्रममा जब यो कोभिड-19 PCR कोभिड-19 को जुन रोग आयो त्यसपछि धेरै कुराहरू सिक्ने अवसर पनि मलाई अहिले भयो कि सर। के भयो भन्दा फ्रिज भन्ने सामान्य सुनिन्थ्यो। अब यसको लागि त के रहेछ भने -80 को फ्रिज चाहिँदो रहेछ। एउटा भएर 5-6-7वटा फ्रिज चाहिँदो रहेछ। अहिले त्यही भएर हामीले निजी स्तरबाट नेपालमै पनि एकदमै नपाउँदो रहेछ। नेपालमा त्यस्तो स्टकिसहरू रहन्छ। विदेशका विभिन्न देशहरूमा यो गरेर -80 को फ्रिज, -25 को फ्रिज गरेर हामीले 6वटा जति फ्रिजहरू हामीले एकदमै बनाएर वेल स्टोरेज म्यानेज गरेर हामीले सेवा दिइरहेछौँ। अनि हाम्रो क्षमता चाहिँ कति छ सर यो प्रतिदिन? हामीले चाहिँ ठ्याक्कै गरिरहेको त हामीले 150 को एभरेजमा हामीले अहिले दिनका दिन गरिरहेछौँ। तर हामी 300 सम्म जान सक्ने हामीसँग क्यापेसिटी छ। त्यही खालको म्यान पावर छ, त्यही खालको हामीसँग इक्विपमेन्ट छ। ओके, अब हामीलाई क्लियर गराइदिनुहोस्, यो WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले सर्टिफाइड गरेको यो PCR टेस्ट र RDT टेस्ट भन्ने जुन कुराहरू छ नि, हामीले गर्ने PCR टेस्ट हो अनि र RDT टेस्ट कस्तो हो, यो टेस्टका बारेमा पनि अलिकति क्लियर गराइदिनुहोस्। यो टेस्टको कुरा जब आउँछ नि सर, त्यहाँ दुईटा कुराहरू आउँछ। एउटा चाहिँ हजुरको आउँछ RDT टेस्ट। RDT टेस्ट के हो त भन्दा ऱ्यापिड डायग्नोस्टिक टेस्ट भन्छ त्यसलाई। जब लामो ठुलो समुदायमा ठुलो मासमा देखियो भने एकैचोटि स्पेसली टेस्ट गर्न नसक्ने अवस्थामा त्यसलाई सर्ट लिस्टेड गर्न अथवा त्यो जसको सङ्क्रमणको सम्भावना छ त्यसको चाहिँ सर्ट लिस्टेड गर्नलाई चाहिँ मासबाट सर्ट लिस्टेड गर्नको लागि हामीले चाहिँ RDT टेस्ट गर्छौँ। त्यो RDT टेस्ट किटका आधारले गर्ने हो। किटका आधारले जब किटमा पोजिटिभ देखिन्छ, त्यो पोजिटिभ देखिसकेपछि त्यसको फाइनल टेस्ट भनेको RDT PCR टेस्ट हो। त्यसैले RDT टेस्ट भनेको ऱ्यापिडली एकदम छिटोभन्दा छिटो ठुलो समुदायमा टेस्ट गर्नलाई त्यो प्रयोग गरिन्छ। कम खर्चिलो हुन्छ, मास टेस्टिङमा गरिन्छ। त्यहाँबाट सर्ट लिस्टेड गरेर जसको पोजिटिभको शङ्का लाउँछ त्यसलाई अन्तिममा फाइनल चाहिँ PCR ले टेस्ट गरेर बल्ल हामीले चाहिँ त्यसरी गर्ने गरेछौँ। जो लाइफ केयरले अहिले दिइरहेको गण्डकी प्रदेशमा निजी स्तरमा पहिलो एक मात्रै जुन हामीले कोभिड-19 को स्वीकृति पायौँ टेस्ट गर्नलाई, त्यसले गरिरहेको RDT भन्दा पनि त्यो PCR टेस्ट नै हो जो हामी अहिले गरिरहेछौँ। भनेपछि ठ्याक्कै लोकेसन बताइदिनुहोस् न सर, यो कहाँनिर छ लाइफ केयर? हामी टेस्ट गर्न जान चाह्यौँ भने लाइफ केयरमै पुग्नुपर्छ अथवा लाइफ केयर हामीसम्म घरसम्म आइपुग्छ? ठ्याक्कै यहाँनिर के छ भने हाम्रो लोकेसन अत्यन्त सजिलो छ। के छ भन्दा हामी पोखराको एकदम मुटु नै भन्नुपर्छ। अहिले मुटु भइसक्यो। पहिला पोखराको मुटु महेन्द्रपुल चिप्लेको हुन्थ्यो, अहिले न्यू रोडलाई मुटु भन्न थालेका छन्। किनभने सबै व्यावसायिक केन्द्रहरू यातायातको हिसाबले सबै हिसाबले त्यो ठाउँमा छ। हामी पोखराको न्यू रोडको ठिक दीपसागर होटलको ठ्याक्क अगाडिपट्टि छौँ। हामी कुनै पनि यहाँहरू सेवा गरेर आउँदाखेरि भित्री बाटो यता कुनातिर कतै पस्नु पर्दैन, सिधै मेन बाटोमै यहाँहरूले लाइफ केयर डायग्नोस्टिक न्यू रोड पोखरा भनेर हामीसँग त्यहाँनिर हाम्रो छ, हाम्रो सेवा केन्द्र छ, हाम्रो त्यहाँ अफिस छ, हाम्रो प्रयोगशाला छ। त्यहाँनिर आउनुभयो भने तपाईँहरू सिधै चाहिँ हामी कहाँ सेवा लिन सक्छौँ। अब PCR टेस्ट भनेपछि सङ्क्रमणको डर पनि हुन्छ, हामीलाई क्लियर गराइदिनुहोस् न। पछिल्लो 5 वर्षदेखि तपाईँले दिइराख्नु भएको सेवा र PCR टेस्टको सेवा एउटै भवनबाट दिइराख्नु भएको छ कि अथवा छुट्टा छुट्टै ब्लक छ, के छ सर त्यस्तो? हो, हामीले 2071 सालमा गण्डकी प्रदेशमा स्थापित भएर सरकारबाट A ग्रेडको प्याथोलोजीको मान्यता पाइसकेपछि जनरल ब्लक A जनरल सेवा, ब्लक A मा हामीले जनरल सेवा दिइरहेछौँ जुन 71 सालबाट स्थापित भएर
समय सान्दर्भिक र स्वास्थ्य समस्या अनुसारको सेवा विस्तार गर्ने क्रममा हामीले अहिले कोभिड-19 को PCR टेस्ट सुरु गऱ्यौँ। यो PCR टेस्ट गर्नलाई त्यही जनरल टेस्ट गरेको ठाउँमा सम्भव थिएन, त्यो क्राइटेरियाले मान्दैन पनि। त्यही भएर हामीले अर्को नेक्स्ट ब्लक B मा चाहिँ हामीले कोभिड-19 PCR टेस्ट गर्ने सबै व्यवस्था गराएका छौँ। सेवाग्राहीलाई कहाँ पनि भ्रम नपर्न म यहाँहरूलाई सबैलाई अनुरोध के गर्छु भने जनरल टेस्ट जो 71 सालबाट भइरहेछ त्यो ब्लक A मा गर्छ, त्यहाँ टेस्ट भइरहेछ। जो PCR समितिको टेस्ट भइरहेछ त्यो हाम्रो सेक्सन त्यसको फ्लोर त्यो ब्लक नै छुट्टै छ। ब्लक B मा हामीले यहाँहरूलाई पूर्ण सुविधा त्यहाँ दिइरहेछौँ। त्यसैले यो ब्लक B जो कोभिड-19 को टेस्ट गर्छौँ, ब्लक A सँग कुनै पनि सम्बन्ध छैन। भनेपछि हामी स्वाब सङ्कलनको लागि अन्डरग्राउन्ड ब्लकमा गएर चाहिँ सम्पर्क राख्नुपर्ने भयो। हो, यहाँहरूले सेवाग्राहीले आउँदाखेरि हाम्रो जुन ब्लक B छ त्यो ब्लक B मा रेजिस्ट्रेसन सिस्टम छ। त्यहाँनिर आएर हजुरले आफ्नो नाम टिपाएर रेजिस्ट्रेसन गरेर त्यसपछि अन्डरग्राउन्डमा गएर त्यो आफ्नो प्रोसेसमा गएर PCR टेस्ट त्यहाँ गर्न सक्नुहुन्छ। सजिलै सहज रूपमा, कुनै झन्झट छैन, कुनै ऊ छैन। हामीले पूर्ण रूपमा व्यवस्थापन गरिरहेछौँ। त्यहाँ यहाँनिर कतै पनि लाइन लाउनु पर्ने, यहाँनिर यस्तो हुने, यो झन्झट ऊ झन्झट केही पनि छैन। यहाँ सिस्टम वाइज छ, यहाँहरू आउन सक्नुहुन्छ। सेवाग्राहीले त्यहाँ आएर आफ्नो सेवा लिएर ढुक्क जानु होला। त्यहाँ टेस्ट दिइरहँदाखेरि अर्कोलाई रोग नभएकालाई रोग सर्छ कि अथवा भएकालाई यस्तो हुन्छ कि भन्ने केही पनि छैन। पूर्ण सुरक्षाका सावधानीका साथ हामीले काम गरिरहेछौँ। यहाँहरू ढुक्क रहनु भएको छ। कस्तो खालको लक्षण देखियो भने PCR टेस्टका लागि लाइफ केयर जाने? यो कुरा अचम्म छ सर। के छ भने अब त राज्य अर्कोतिर पुगिसक्यो, किनभने राज्य पुग्नु पनि स्वाभाविक हो कि अब टेस्ट गर्न राज्यलाई धौधौ परिसकेको छ। हामी जस्तो अलिकति निम्नवर्गीय देशमा यो खास गरी टेस्ट गर्नलाई नै आउनुपर्ने के हो भन्दा यदि कन्ट्याक्ट ट्रेसिङमा हुनुहुन्छ, यदि त्यो भइकन पनि यहाँहरूलाई खानेकुरा खानमा गाह्रो छ, स्वादमा कुनै पनि आएको छैन, स्मेलिङहरू केही थाहा छैन, अझ कसैले त के भन्छ भने 100जनाले चुटे जस्तो शरीर पनि भनेर आउनुहुन्छ। अर्थात् शरीर अत्यन्त दुख्यो भने, त्यस्तो अलिकति डिस्कम्फर्ट फिल भयो भने, यस्ता लक्षणहरू यहाँहरूले देख्नुभयो भने आउनु होला। त्यसमा चाहिँ आउनुपर्ने हुन्छ। त्यसमा अर्को के छ भने सामान्य खोकी लाग्न सक्छ, रुवा लाग्न सक्छ। विशेष गरेर अलिकति यहाँहरूलाई चापेको कहाँ हुनसक्छ भने जब टेम्परेचर हाई हुन्छ, टेम्परेचर हाई भयो भने यहाँलाई अलिकति बढी चाप्न थाल्यो भन्ने गरी एउटा सङ्केत गर्छ। यस्ता बिरामीहरू हामी कहाँ आएर PCR टेस्ट गर्न सक्नुहुन्छ। सर, पछिल्लो समय गण्डकी प्रदेशमा यो टेस्टिङको दर र सङ्क्रमणको दरहरू तपाईँले निहालिराख्नु भएको छ, कस्तो पाउनु भएको छ? सर, अहिले गण्डकी प्रदेशमा र समग्र देशमै पनि यसको दर अलिकति घटेको पाउँछु। सर, के थियो भने सुरुका दिनमा हामीले बेलुका 11-12 बजीसम्म बसेर टेस्ट गर्थ्यौँ। 2 लट 3 लट गर्छौँ। करिब 250 को वरिपरि नै हामीले टेस्ट निकाल्यौँ, किनभने त्यही अनुसारको सेवायोगीको माग थियो। त्यतिखेर गर्दाखेरि हामीले करिब 35 to 40% को वरिपरि हाम्रो ल्याबको कुरा गर्दैछु म, त्यस्तो पोजिटिभ रिजल्टहरू आउँथ्यो। त्यही अनुसारको सरकारी अस्पतालमा पनि त्यही अनुसारको अलिकति पोजिटिभ केसहरू अलिक बढी थियो। अहिले पछिल्लो समय यो केस घटेर अहिले 15% को वरिपरि यो टेस्टहरू पोजिटिभ आइरहेको अवस्था छ अहिले। कन्ट्याक्ट टेस्टिङ होस् अथवा अन्य माध्यमबाट होस्, जति टेस्टिङको दर बढ्दै जान्छ सङ्क्रमण घट्दै पनि जान्छ, किनकि पत्ता लगाएपछि मान्छेहरू आइसोलेसनमा बस्ने क्रम पनि जारी हुन्छ। त्यो सम्भव छ सर? तपाईँहरू सरकारी पक्षसँग मिलेर निजी संस्थाले पनि फेरि यो सङ्क्रमण दरलाई नियन्त्रण गर्नको लागि यो टेस्टिङको दायरा अझै फराकिलो बनाउन अझै सम्भव छ सर? सम्भव छ। जब हामी राज्यको कानुन अन्तर्गत रहेर स्वास्थ्य सेवा दिने प्रण गऱ्यौँ यो देशभित्र, र त्यसपछि राज्यले गराएका हरेक कामहरू हामीले गर्ने हाम्रो कर्तव्य हुन्छ। किनकि हामी सेवा गर्छौँ भनेर स्वास्थ्य क्षेत्रमा आइरहेछौँ। त्यो बेलामा यदि राज्यले हामीलाई ल यसो गरिदिनु पर्यो भनेर हामीसँग सहकार्य गर्न अथवा हामीलाई यसो गरिदिनुहोस् भनेर राज्यको हाम्रो निर्देशन रहन्छ भने त्यो बेलामा टेस्टिङको एरिया थप विस्तृत बढाउन र राज्यसँग कोअर्डिनेसन गरेर जाने कुरामा लाइफ केयर डायग्नोस्टिक न्युरोल पोखरा जहिले पनि के त्यस्तो कुनै आगामी योजनाहरू बनिसक्नु भएको छ? तपाईँहरूको टिममा छलफल भएको छ यसरी अहिले के छ लागि? अहिले के छ सर भने अहिले हामीले यो टेस्टहरू विशेष गरेर लाइफ केयर डायग्नोस्टिक चाहिँ पोखरामा विशेष गरेर PCR को टेस्ट गरिरहेछ। तर यो हो कि सर हामीले लाइफ केयर डायग्नोस्टिकले गण्डकी प्रदेश
र लगायत अन्य ठाउँमा पनि हाम्रो सेवाहरू विस्तार भइरहेको छ। जस्तै हामीले वालिङमा सेवा विस्तार गर्दैछौँ, तनहुँमा हाम्रो सेवा पहिल्यै थियो, त्यसपछि हामीले चितवनबाट पनि लाइफ केयर डायग्नोस्टिकले सेवा दिइरहेछ, धनगढीबाट पनि हामीले सेवा दिइरहेछौँ। हामीले विभिन्न ठाउँहरूमा बसेर सेवा चाहिँ दिइरहेछौँ। यदि राज्यले त्यो हामीसँग त्यो कुराहरू राख्नुहुन्छ र सरकारी निकायबाट पहल हुन्छ भने हाम्रा तप सम्बन्धीका हाम्रा सेवा केन्द्रहरूबाट, हाम्रा चाहिँ प्रयोगशालाबाट यो सेवाहरू हामी विस्तार गर्न हामी रेडी छौँ। हामीसँग मेन पावर छ, हामीसँग प्रविधि छ। गत डिसेम्बर 2019 देखि त जतिखेर चीनबाट सुरु भयो सङ्क्रमण कोरोना भाइरसको, चैतबाट त लकडाउन पनि सुरु भयो। किट मगाउन र टेस्टिङ मेसिन मगाउन पनि केही ढिलाइ चाहिँ भएको हो, पक्कै हो। तर निजी स्तरबाट चाहने हो भने यसरी छिटै पनि ल्याउन सकिँदो रहेछ, गर्न सकिँदो रहेछ। सरकारलाई सुझाव चाहिँ के छ तपाईँलाई? सरकारलाई अब के गर्ने, यो अचम्मको कुरा छ। हाम्रो देश हो, यो नेपाल हो, निजी क्षेत्रको तर्फबाट हो। यहाँ के अचम्म एउटा कुरा के लाग्यो भने सर, जब हामीले राज्यले चाहिँ 15,000 लिएर टेस्ट गर्न मिल्छ भनेर हामीले अलिकति जोखिम मोलेर 1 करोड 20 लाख रुपियाँ लिएर हामीले टेस्ट गर्न खोज्यौँ, त्यहाँनिर असिलो थोरै केही पायौँ। हामीले एउटा कुरो के देखियो भने अब राज्यको नीति नियम प्रष्ट छैन। राज्य आज एउटा कुरा भन्छ, भोलि अर्को कुरा भन्छ। जस्तै 15,000 भन्थ्यो, 2,000मा ल्याइदियो। अर्को विभिन्न खालका एउटा अलिकति के निर्णयहरू तलमाथि भइरहँदाखेरि निजी क्षेत्रलाई काम गर्न असिलो हुन्छ, त्यही भएर निरुत्साहित हुनसक्छ। अब त्यसले चाहिँ व्यवसायमा अलिक अप्ठ्यारो पार्न सक्छ, सेवागरलाई दिने सेवाको गुणस्तरमा फरक पर्न सक्छ। त्यही भएर राज्यले नीति निर्देशन बनाउँदाखेरि अलिकति थाहै खालको गरिदियो भने हामी लगायतका विभिन्न क्षेत्रबाट स्वास्थ्य क्षेत्रमा व्यवसाय गर्ने अथवा स्वास्थ्य सेवा प्रदान गर्ने सेवाहरूलाई चाहिँ सजिलो हुन्थ्यो। त्यही भएर यो राज्यको नीति प्रष्ट हुनु पर्यो। यो पछिल्लो समय लकडाउन खुलेपछि लकडाउनमा त सङ्क्रमण दर घटाउनका लागि लकडाउन भयो, तर घट्न चाहिँ घट्यो, तर यद्यपि टेस्टिङको दायरा चाहिँ बढाइएन। लकडाउन खुलेपछि अहिले जताततै पछिल्लो दिनहरूमा चहल पहल बढ्दो छ। व्यापार व्यवसायदेखि लिएर स्वास्थ्य शिक्षाका क्षेत्रहरूदेखि लिएर खेलकुदका क्षेत्रहरू पनि फेरि पुनः चलायमान भएको अवस्था छ। यद्यपि पहिलेको अवस्थामा नपुगे पनि न मास्क छ मानिसको मुखमा, न सेनिटाइजर छ, न सोसियल डिस्टेन्स छ। यसरी त भयावह रूप लिने सङ्केत देखाउँछ नि, के भन्नुहुन्छ यसमा? कुरा के हो भने जिन्दगी आफ्नो हो, जिउने आफू हो। हामी सम्पूर्ण सेवाग्राहीहरू जति पनि हामीलाई विश्वास गर्नुहुन्छ, हाम्रा सेवाग्राहीहरू र समग्र गण्डकी प्रदेशका सेवाग्राहीहरूलाई के भन्न चाहन्छु भने यो जोखिम लिने कुरा अलि त्यति व्यवहारिक हुँदैन। यहाँ कसैले छैन, यो केही पनि होइन भन्छन्, कसैले के भन्छन्, कसै त्यो विषय छोडौँ। हामीलाई भोलि त्यो रोग लाग्यो भने के अवस्था हुन्छ, राज्यले त्यो बेलामा के सहयोग गर्न सक्छ र मैले त्यसमा कति कन्ट्रिब्युसन गर्न सक्छु कि सक्दिनँ। भोलि यो रोग लागिहाल्यो भने कति उपचार गर्न सकौँला नसकौँला, राज्यले कति सहयोग गर्ला नसक्ला, त्यो छुट्टै बाटो। तर के हो भने आफू सङ्क्रमणबाट बच्ने हाम्रो कर्तव्य हो। आफू बचाउँ र अरूलाई बचाउँ। जसरी अहिले बजारमा एउटा कोरोना भनेको केही पनि होइन भनेर जुन हल्लाखल्ला गरिएको छ, टेस्ट गर्नै पर्दैन भनेको छ, राज्य पनि इभन राज्यले नि भनिरहेको छ 10 दिन टेस्ट गरेपछि 10 दिनसम्म घरमै बसेपछि पर्दैन भनेको छ। यसलाई पनि क्लियर गराइदिनुहोस् न सर। जस्तो कि परीक्षणमा पोजिटिभ देखियो, आइसोलेसनमा बस्यो, 10 दिनपछि स्वतः कोरोना नियन्त्रणमा आउने हो कि अथवा पुनः परीक्षण गर्न पर्ने हो कि के हो, यो पनि क्लियर गराइदिनु। म त सेवाग्राहीलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने यो जिन्दगी जोखिमको जिन्दगी होइन। त्यसैले गर्दा के छ भने तपाईँहरू पिसिआर टेस्ट गर्नुभयो, पिसिआर टेस्ट गरिसकेपछि 12-14 दिन आइसोलेसनमा बसिसकेपछि होला राज्यलाई गाह्रो भयो, पिसिआर टेस्ट गराउन सकेन होला, गर्न पर्दैन भने होला। तर हामी चाहिँ के भन्छौँ भने यहाँहरूलाई के अनुरोध गर्छौँ भने 12-14 दिन बसिसक्नुभयो भने त्यसपछि त्यसको टेस्ट गरेर नेगेटिभ आएपछि उच्च मनोबलका साथ साथीभाइहरूलाई छरछिमेकी समुदायलाई पनि एउटा ढुक्क बनाउनको लागि एउटा पिसिआर टेस्ट गरेर मात्रै आफ्नो नर्मल लाइफमा जानुभयो भने यो नै राम्रो होला कि आफ्नोलाई पनि राम्रो, सबैको लागि राम्रो। त्यसैले पिसिआर टेस्टको रिजल्ट नेगेटिभ आएपछि मात्रै आफ्नो नर्मल लाइफमा गइदिनुको लागि म अनुरोध गर्छु। हुन त अर्को एउटा प्रश्न जुन अलिकति म अगाडि पनि भएँ होला यो प्रश्न सोध्नको लागि, यद्यपि भ्याक्सिनको जुन प्रसङ्ग छ नि सर, विदेशमा त सफल परीक्षण पछि केही देशहरूले त पहिलो डोजको औषधि भ्याक्सिन पनि आफ्ना जनताहरूलाई दिइसक्नु भएको छ।
नेपालमा तपाईँहरू जस्तो निजी संस्थाले यसलाई नजिकबाट निहाल्नु भएको छ, प्रशंसनीय काम गर्नुभयो, पिसिआर टेस्ट नै पहिलोचोटि भित्राउनु भयो। त्यस्तै गरेर भ्याक्सिन पनि सरकारी पक्षसँग सहकार्य गरेर नेपालमा कहिलेसम्म प्रवेश होला, अनि त्यसमा चाहिँ सँगसँगै सरकारी पक्षसँग निजी क्षेत्र सँगसँगै जाँदाखेरि हामीले जनतालाई छिटोभन्दा छिटो भ्याक्सिन दिने सम्भावना कतिको हुन्छ? यसमा चाहिँ के छ भने सर, हामी क्लियर हुनुपर्ने कुरा, यो प्रयोगशाला लाइफ केयर डायग्नोस्टिक न्युरो जो छ यो प्रयोगशाला हो। हामीले वेल म्यानेजमेन्ट पूर्ण रूपमा इक्विपमेन्ट राखेर हामीले पिसिआर टेस्ट लगायत जनरल सेवा सबै दिइरहेछौँ। हाम्रो दायित्व स्वास्थ्य क्षेत्रको पनि यो स्वास्थ्य परीक्षणमा यो टेस्टहरू गर्ने हो। यसमा यदि राज्यले यदि तपाईँहरूले यो सहयोग गरिदिनु पर्यो भन्ने कुराहरू यदि आयो भने त्यसमा हामी हात बाल्ने गर्न तयार छौँ, न कि हामी आफै भ्याक्सिनको काम चाहिँ गर्दैनौँ। तर हामीसँग भएको जुन मटेरियलहरू छ, हामीसँग -80 को फ्रिजहरू छ, जो अहिले पनि अब त्यो भ्याक्सिन उत्पादन गर्ने कम्पनीले नेपालको लागि चाहिँ -80 को फ्रिज अलि उपयुक्त छैन, नेपाल कन्टेक्स्टमा चाहिँ त्यत्रो एफोर्डेबल हुँदैन भनेर भनिरहँदाखेरि हामीसँग यस्ता यस्ता फ्रिजहरू प्रशस्त छन्। यसमा यदि राज्यले चाहिँ यसो गरिदिनु पर्यो भनेर भनेको अर्थमा हामीले चाहिँ हाम्रो मुख्य प्रयोगशाला परीक्षण हो हाम्रो, तर यसमा राज्यले तपाईँहरू यसमा यसरी सहयोग गरिदिनु पर्यो भनेर भनेको खण्डमा चाहिँ हामीले चाहिँ राज्यले दिएको निर्देशन गर्न हामी तयार छौँ कि यो पिसिआर जो 19 रोग छ, कोभिड-19 छ, यो चाहिँ अचम्म छ। यो भाइरस हो सर, हेर्नुहोस्, यो भाइरसको कुरा विशेषता के हुन्छ भने भाइरसले कुनै पनि बेला आफ्नो रूप फेर्न सक्छ, आफ्नो प्रकृति चेन्ज गर्न सकिन्छ। यो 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 भाइरसको मात्रै अरू भाइरसको पनि विशेषता यो हो कि अहिले हामी सुन्न सक्छौँ भर्खर अमेरिकामा एउटा नेपाली मुलुकै एकजना नागरिकले चाहिँ कोभिडको भ्याक्सिन लगाउनु 2 पटक, तर उहाँलाई फेरि पनि पोजिटिभ छ अरे भन्ने छ। त्यही भएर यो के हो भ्याक्सिन आउँदैछ भनेर हामी ढुक्क हुने स्थिति छैन, आशावादी त हुनु पर्यो। तैपनि यो भ्याक्सिनले गर्दा हामी ढुक्क हुन पर्ने अवस्था त छैन, तर मेन कुरा के स्वास्थ्य सचेतता अप्नाउनु पर्यो, आफू बच्नु पर्यो, अरूलाई बचाउनु पर्यो। ओके, प्रसङ्ग थोरै मोडे यो पिसिआर टेस्टको प्रसङ्गपछि चाहिँ अहिले हाम्रो अर्को एउटा सुविधा सेवा भनेको चाहिँ बडी चेकअप छ, फुल बडी चेकअप। किन आवश्यक छ सर फुल बडी चेकअप गर्नु? सर, सामान्य कुरा के छ भने हामी हप्तामा 1 दिन, महिनामा 1 दिन एउटा रेस्टुरेन्टमा गएर खायो भने 10,000 को बिल सजिलो तिर्छौँ, 20,000 रुपियाँ तिर्छौँ, बर्थडे मनाउँछौँ, विवाह महोत्सवहरू गर्छौँ। हामी यतातिर बढी चाहिँ उछौँ, तर के हामी कहाँ छैनौँ भने हामी कमसेकम 6 महिनामा अथवा वर्षमा 3 महिना एकचोटि हामी हाम्रो शरीरको मेकानिजम के छ त, म कस्तो अवस्थामा छु, मेरो अर्गानले कस्तो काम गरिरहेछ, स्वास्थ्य अवस्था के छ त, आन्तरिक रूपमा त के छ भने जुन हाम्रो जुन टेस्ट गर्नुपर्ने यसमा हामीले कुनै चासो देखाएको छैनौँ। यो महत्त्वपूर्ण के हो भने 1 दिन रेस्टुरेन्टमा नजानुहोस्, महिनामा 1 दिन रेस्टुरेन्टमा नजानुहोस्, 10,000 को बिल, 15,000 को बिल त्यहाँबाट नतिर्नुहोस्, स्वास्थ्यमा लगानी गर्नु पर्यो। स्वास्थ्यमा हामीले कसैले पनि स्वास्थ्यमा लगानी गरेको देखिँदैन। त्यही भएर सक्नुहुन्छ 3 महिनामा एकचोटि नभए पनि 6 महिना एकचोटि स्वास्थ्य परीक्षण गरेर आफू ढुक्क भएर बस्नु होला भन्छु। किनभने हजुर यहाँबाट काठमाडौँ यात्रा गर्दै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ भने पनि गाडीमा यात्रा गर्दाखेरि गाडीको कन्डिसन के छ भनेर ड्राइभरले कन्डक्टरले पुरै चेक गरेर गए हुन्छन् भने हामी यो जीवनको लामो यात्रामा गइरहँदाखेरि हाम्रो शरीरको अवस्था के छ भनेर बेला बेला किन पत्ता नलाउनु त नि। जसले गर्दा सुरुमै टेस्ट गर्यो भने सामान्य समस्याहरू देखियो भने पनि त्यसको निराकरण तुरुन्त सम्भव छ। यदि हामीले हेलचक्राइ गऱ्यौँ, यिनै खानेपिनेमा चाहिँ मस्ती गऱ्यौँ, स्वास्थ्यमा कुनै पनि लगानी गरेनौँ भने एकदमै त्यसले भोलि जटिलता ल्याउँछ। त्यही भएर म यहाँहरू सबै सेवाग्राहीलाई के आनन्द गर्न चाहन्छु, जसरी हजुरहरूले बर्थडे मनाउनुहुन्छ, जसरी विभिन्न महोत्सवहरू गर्नुहुन्छ, रेस्टुरेन्टमा जानुहुन्छ, खानुहुन्छ, त्यसरी नै यहाँहरूले आफ्नो लिस्टमा, आफ्नो तालिकामै वर्षको एकचोटि अथवा 6 महिना एकचोटि, 3 महिना एकचोटि मेरो होल बडी चेक गर्नुपर्छ, मैले मेरो शरीर स्वस्थ राख्नुपर्छ भन्ने कुरामा ख्याल गर्नुको लागि चाहिँ म अनुरोध गर्छु। ओके, हामी करिब अन्ततर्फ छौँ। जाँदा जाँदै हामीलाई गण्डकी प्रदेशकै क वर्गको प्याथोलोजी छ लाइफ केयर डायग्नोस्टिक, यसका विशेषताहरूको बारेमा दर्शकहरूलाई केही बताइदिनुहोस्। खास गरी हाम्रो चाहिँ के हो भने हामीले देखिरहेको गरिरहेको चाहिँ के हो भने हामी चाहिँ विशेषज्ञ सेवा छ हामीसँग, माइक्रोबायोलोजिस्ट, प्याथोलोजिस्ट, मोलिकुलर
बायोकेमिस्ट सेवाहरू हामी 4वटा विधाका 4वटा विशेषज्ञ छन्। डाक्टर अमर नागिला हुनुहुन्छ, सुरेश राज भण्डारी हुनुहुन्छ, सुमन राज पौडेल हुनुहुन्छ, लगायतको हाम्रो 4जना विशेषज्ञहरूले प्रत्यक्ष रूपमा यसको रिपोर्टिङहरू के छ कसो हेरिराख्नु भएको छ र उहाँहरूको प्रत्यक्ष निगरानीमा हामीले सेवा सुविधा दिइरहँदाखेरि हाम्रो क्वालिटी कुनै पनि तलमाथि हुँदैन। हामीसँग त्यही खालको अत्याधुनिक खालको प्रविधिको मेसिनहरू पनि छन्। ती मेसिनहरूलाई हामीले एउटा मेसिनमा टेस्ट गर्छौँ, त्यसपछि अर्कोमा टेस्ट गर्छौँ। पूर्ण रूपमा मेसिनबाट टेस्ट भइसकेपछि हामीले चाहिँ चिकित्सकहरूले डक्टरहरूले हेरिसकेपछि बल्ल हामीले रिपोर्ट दिन्छौँ। त्यही भएर हामी कहाँ तपाईँहरू ढुक्क हुनुपर्ने के छ, उच्च प्रविधि गुणस्तरीय रिपोर्टिङ र हामीसँग पुरै विशेषज्ञहरूको सेवा सुविधा छ। यहाँहरू ढुक्क रहनु होला, आउनुहोस्, टेस्ट गर्नुहोस्। क्वालिटीमा कुनै कम्प्रोमाइज छैन, रेट सस्तो छ। सजिलो यहाँहरूले हाम्रो प्रयोगशालामा आएर फी तिरेर पैसा तिरेर टेस्टहरू गर्न सक्नुहुन्छ। अन्त जस्तो हामी हल्लाखल्ला गर्दैनौँ, तर हामी क्वालिटीमा विश्वास गर्छौँ, हामी उसमा विश्वास गर्दैनौँ। त्यसैले यहाँहरू आउनुभयो हुन्छ, टेस्ट गर्नुभयो हुन्छ, हाम्रो स्वास्थ्य सुरक्षित राख्नुभयो हुन्छ। जाँदा जाँदै दर्शकबिनलाई केही आह्वान गर्न चाहनुहुन्छ सर? ठिक छ। अब आज यो कार्यक्रममा देवेन्द्र पहाडी सरले जो यहाँ मलाई बोलाउनु भयो, बोलाएर हाम्रो लाइफ केयर डायग्नोस्टिकले दिइरहेका सेवाहरूको बारेमा मैले सबै सेवाग्राहीलाई पुर्याउने अवसर जो दिनुभयो, विशेष गरी यहाँलाई धन्यवाद एकतिर दिन चाहन्छु। भने अर्को कुरा, हामीसँग भइरहेको सम्पूर्ण टेस्टहरू भइरहेछन्। यहाँहरू यहाँ सिधै आउनुहोस्, त्यहाँ पिसिआर टेस्ट पनि भइरहेछ। अरू टेस्ट त हाम्रो जनरली छँदैछ, पिसिआर टेस्ट पनि हामी स्पोर्टमा त्यहाँ हामी 2000 रुपियाँ लिएर गरिरहेछौँ। त्यो पनि सेवा लिनु होला। यहाँहरूलाई के अप्ठ्यारो छ हामी त्यसमा गर्न सकेका छौँ। सँगसँगै अरू टेस्टहरू पनि हामी गर्दाखेरि कुनै गरिब दुखीहरू छन् भने ल्याउनुहोस्, हामी त्यो ठाउँमा गरिब दुखीलाई निःशुल्क पनि गर्छौँ। सँगसँगै यहाँहरू कुनै समुदायमा त्यस्तो कुनै समस्याहरू फैलिएछ भने ल्याउनुहोस्, हामी त्यहाँ गएर स्वास्थ्य शिविर निःशुल्क स्वास्थ्य शिविर पनि गरिदिन्छौँ। त्यसो गरेर गर्दा जनताको स्वास्थ्यमा प्रत्यक्ष रूपमा सहयोग गर्ने कुरामा हामी लाइफ केयर डायग्नोस्टिक लागिरहेका छौँ। त्यही अनुसार यहाँहरू पनि आफ्नो सेवा लिनलाई हामी कहाँ आउनु होला, हामी यहाँहरूको सहयोग गर्न तयार छौँ भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। व्यस्त हुनुहुन्थ्यो, यद्यपि तपाईँले फेवा टेलिभिजनको लागि दिनुभएको यो समय र अभिव्यक्तिका लागि फेवा टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद। हुन्छ, फेवा टेलिभिजन र दिपेन्द्र सरलाई पनि एकदम धन्यवाद सर। थ्याङ्क यू सर। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो शुक्रराज कँडेल, प्रबन्ध निर्देशक लाइफ केयर डायग्नोस्टिक प्रणाली। उहाँसँग हामीले पिसिआर टेस्ट र पछिल्लो कोरोना भाइरसको महामारीले बढाएको सङ्क्रमण र स्वास्थ्य क्षेत्रका विभिन्न विषयहरूबारे छलफल गऱ्यौँ। आगामी साता यस्तै अर्को एउटा कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।